नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं यस कार्यक्रममा। आजको सन्दर्भमा प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि अबको बाटो के, अब देश कसरी अगाडि बढ्छ, राजनीति कसरी अगाडि बढ्छ, नयाँ सरकारको अवस्था अब के हो, अहिलेको वर्तमान सरकारको अवस्था के हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य विष्णु रिजाल। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ सर। अब त प्रचण्ड नेपाल समूह भन्ने कि सिङ्गो नेकपा भन्ने जस्तो पार्टी फुट्न त जटिलता छ भन्ने कुरा आइसक्यो नि। सरजी, पहिलो कुरा त म नेकपाको केन्द्रीय सदस्य हुँ। 2075 जेठ 3 गते दुई पार्टीका बीचमा पार्टी एकता हुँदा निर्वाचन आयोगमा 441 जना जुन केन्द्रीय कमिटीको सदस्यको सूची बुझाएर दर्ता भएको थियो, जसको हस्ताक्षर र नागरिकताको फोटोकपीको आधारमा यो पार्टी दर्ता भएको थियो। त्यो मध्येको एकजना व्यक्ति म पनि हुँ। त्यस हिसाबले म नेकपाको केन्द्रीय सदस्य हुँ। साथै अहिले तपाईको यो व्याख्याले पनि पार्टी फुटेको छैन भन्ने पछिल्लो चरणमा हाम्रो पार्टीमा समस्या आएपछि पार्टीको बहुमत केन्द्रीय कमिटीको सदस्यले हामीले केन्द्रीय कमिटीको बैठकको माग गर्यौं र हामी करिब 2/3 भन्दा बढी केन्द्रीय कमिटीका सदस्यहरू एक ठाउँमा बसेर हामीले बैठक सम्पन्न गरेर केही निर्णयहरू लिएका छौं। यस आधारमा पनि हामी नै आधिकारिक नेकपा हौं भन्ने हाम्रो दाबी रहन्छ। तर अब अहिले पार्टी भित्रैबाट अथवा नेकपा भित्रैबाट नै प्रचण्ड नेपाल समूह र ओली समूह त्यो यद्यपि यहाँले भने जस्तै कानुनी रूपमा अलग भएको छैन, निर्वाचन आयोगले नै त्यो कुरा मानेको छैन हैन, आधिकारिकताको अहिले पनि त्यो एउटा जटिलता छँदैछ, अथवा पार्टी विभाजन भएको नै उसले मानिरहेको छैन। तर पनि फेरि व्यवहार त दुई समूह त देखा परिरहेको छ अहिले। पक्कै पनि हाम्रो पार्टी समस्याबाट गुज्रिरहेको छ। हामीले जुन अपेक्षाका साथ निर्वाचनमा एक भएर जाने निर्णय गरेका थियौं, जनताले हामीलाई विश्वास गरेका थिए र हामीले त्यस अनुरूप पार्टी एकता गरेका थियौं, त्यो भावना अनुसार हामी चल्न सकेनौं। सुरुकै दिनदेखि एकतालाई दाउपेच शक्ति आर्जन गर्ने, एकअर्कालाई साइजमा ल्याउने अस्त्रको रूपमा प्रयोग गर्ने कोसिस भयो। त्यसको कारण 2 वर्ष हुँदा नहुँदै पार्टीको एकतामा गम्भीर सङ्कट उत्पन्न भयो। गत वर्ष वैशाखदेखि यताका घटनाक्रमहरू हेर्नुभयो भने हाम्रो पार्टी निकै ठूलो समस्याबाट गुज्रिँदै आएको यथार्थ कसैबाट लुकेको छैन। त्यसको उत्कर्षको रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते हामीलाई त्यत्रो विश्वासका साथ प्राप्त जनमतलाई घात गर्ने गरी प्रतिनिधि सभा विघटनको असंवैधानिक सिफारिस गर्नुभयो र राष्ट्रपतिले त्यसमा तुरुन्तै छाप लगाउनु भयो। त्यसबाट व्यवहारत र वस्तुत हाम्रो पार्टी एक ठाउँमा बस्न सक्ने स्थिति बनेन। पार्टीमा कुनै छलफल, राय, परामर्श नभइकन पार्टीमा उत्पन्न भएका समस्याहरूलाई पार्टीको दायराभित्रबाट समाधान गर्ने ठाउँमा उहाँले राष्ट्रको समस्याका रूपमा तिनलाई फिजाइदिनु भयो। राष्ट्रका समस्याका रूपमा अगाडि सार्दै प्रतिनिधि सभा विघटन जस्तो गम्भीर र असंवैधानिक कदम चाल्नुभयो। यसले गर्दा उहाँ र हामीसँगै बस्न सक्ने स्थिति बनेन। केन्द्रीय कमिटीको बैठक आह्वान भयो र 2/3 भन्दा बढी केन्द्रीय कमिटीको सदस्यहरूले उहाँलाई अध्यक्षबाट बिदा दिने निर्णय गर्यौं। यो एउटा दुःखद स्थितिबाट हाम्रो पार्टी अगाडि बढिरहेको छ। कानुनी र वैधानिक ढङ्गले अहिले पनि यसको फैसला हुन बाँकी छ। हाम्रा गम्भीर मतभेदहरू छन्। निर्वाचन आयोगसँग हाम्रो गम्भीर गुनासो छ। हामीले निर्वाचन आयोगले आवश्यक ठानेका सबै दस्तावेजहरू पुर्याएका छौं, प्रक्रियाहरू पुर्याएका छौं र पार्टीको आधिकारिकताको निर्णय छिटो निर्वाचन आयोगले गरोस् भन्ने हामी चाहन्छौं। यहाँले भने जस्तै अब सँगै रहन सक्ने अवस्था पनि भएन, तर छुट्टै छुट्टै बस्ने अवस्था पनि अहिलेसम्म देखिएको छैन। सरजी, अब गर्ने के, पार्टी एक भएर जान्छ कि अब के हुन्छ? म के ठान्छु भन्दाखेरि अहिले पनि पार्टी एक बनाउन यदि नेताहरूले पहल गर्ने हो भने सम्भावना नै छैन म भन्दिनँ। सर्वोच्च अदालतको यो फैसला र निर्वाचन आयोगको अलमलले पनि हामीलाई केही समय प्रदान गरेको छ। यदि साँच्चै विगतका कमी कमजोरीलाई हामी स्वीकार्न तयार छौं, जनता समक्ष माफी माग्न तयार छौं र अगाडि बढ्नका लागि एउटा सामूहिक प्रतिबद्धतामा सहमत हुन्छौं भने पार्टी एकताका आधारहरू छँदै छैनन् भनेर म पूर्ण रूपमा अस्वीकार गर्छु। केपी ओली सहित कि केपी ओली बाहेक तपाईले प्रचण्ड नेपाल समूहका नेताहरूले त ओली बाहेक अरूलाई नेता कार्यकर्ताहरूलाई पार्टीमा फर्कन मलाई यसरी भन्न दिउँ सरोजी कि केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। हामीले त्यसलाई असंवैधानिक भन्यौं, त्यसलाई प्रतिगमन भन्यौं, त्यसलाई कु भन्यौं। हामीले अनेक शब्दहरू राखेर त्यसको आलोचना गर्यौं।
हाम्रो राजनीति पूर्वाग्रह पनि हुन सक्थ्यो, तर अहिले सर्वोच्च अदालतले हाम्रो भनाइलाई सही साबित गरेको छ र केपी ओलीको कदमलाई असंवैधानिक भनेको छ। यो संविधानसम्म देखिएन मात्र होइन, असंवैधानिक भनेर शब्द नै प्रयोग गरेको छ। एउटा प्रधानमन्त्रीले संविधान अनुकूल चल्न सक्दैन, असंवैधानिक कदम चाल्छ, प्रतिनिधि सभा विघटन जस्तो गम्भीर राजनीतिक भूल गर्छ भने उसले जनताका सामु माफी माग्नु पर्दैन, कार्यकर्ता नेताका सामु माफी माग्नु पर्दैन। मलाई लाग्छ केपी शर्मा ओलीले सर्वोच्चको फैसला आउने बित्तिकै जनताका नाममा सम्बोधन गरेर माफी मागेको भए, पार्टी कार्यकर्तासँग नेतासँग अपिल गरेर माफी मागेको भए आजसम्म स्थिति फरक ढङ्गले पनि जान सक्थ्यो। त्यसले गर्दा म त के देख्छु भन्दा मेरो यो आरोप जस्तो पनि लाग्ला, आग्रह जस्तो पनि लाग्ला, केपी ओलीले कुनै पनि हिसाबमा पार्टी एकतालाई अगाडि नबढाउने र पार्टी विभाजन गरेर अगाडि बढ्ने दृढता अठोट लिनुभएको जस्तो लाग्छ। यो बिचमा उहाँले त्यत्रो मान्छेहरूलाई केन्द्रीय समितिमा मनोनयन गरेको हास्यास्पद घोषणा गर्नुभयो, जिल्ला जिल्लामा कमिटीहरू बनाउनुभयो, जनसङ्गठनका कमिटीहरू बनाउनुभयो, भेला गर्नुभयो र अर्को पक्षको कुरा गर्नुहुन्छ भने त्यसपछि मात्रै केही कदम चालेको छ। अहिले पनि केन्द्रीय कमिटीमा एकजना सदस्य थपिएको छैन। तर कारबाही त फेरि तपाईँहरूको पक्षबाट भएको छ नि। त्यो त एउटा बाध्यकारी अवस्था भयो नि, किनभने प्रधानमन्त्री जस्तो व्यक्ति मुलुकको नेतृत्व गरेको छ जसले कि उसले चाहिँ पार्टीमा आएको विग्रहलाई प्रतिनिधि सभा विघटन जस्तो प्रतिगामी कदम चाल्छ भने हाम्रो कारबाही त सर्वोच्च अदालतबाट सदर भएको छ भन्ने मेरो दाबी रहन्छ। हामीले केपी ओलीमाथि जुन कारबाही गरेका थियौँ कतिपयलाई अलिकति अर्घेलै जस्तो लागेको पनि थियो होला। सर्वोच्च अदालतले उहाँको कदमलाई असंवैधानिक भनेपछि त्यस्तो असंवैधानिक कदम चाल्ने व्यक्तिलाई हामी पार्टीको नेतृत्वमा कसरी राखिरहन सक्थ्यौँ? त्यो पनि एउटा राजनीतिक निर्णयको रूपमा हामी लिन सक्छौँ। फेरि बसेर छलफल गर्ने हो भने प्रधानमन्त्री नयाँ सिराबाट एउटा हात बढाउनुहुन्छ भने त सम्भावनाका त अनेक स्थितिहरू देखा पर्न सक्छन्। जस्तो अब यहाँले भन्नुभयो कि पार्टी एक हुने अझै पनि आधार छ अथवा आधार समाप्त भइसकेको छैन, त्यसका लागि केही शर्त अथवा प्रधानमन्त्रीले चाहिँ माफी माग्नुपर्ने होइन, यो चाहिँ गल्ती भएको महसुस गर्नुपर्ने भन्ने यहाँले जुन कुरा बताउनु भएको छ, यदि यो आधार जीवितै छ अथवा यो आधार अझै हो भने फेरि बुढा नीलकण्ठको दैलो ढकढक्याउन किन पुग्नु भएको तपाईँ शीर्ष नेताहरू? ठिकै हो तपाईँको भनाइ, किन भन्दा राजनीतिमा जब विकल्पको खोजी सुरु हुन्छ के सम्भावनाहरू हुन्छन् भनेर सबैले हेर्छ। उहाँहरू बुढा नीलकण्ठ जानुभयो, त्यो तपाईँ हामीले देख्यौँ। त्यो बाहेकका भेटघाटहरू पनि त भइरहेकै होलान् नि, सिंहदरबार के अरे बालुवाटारमा भएका होलान्, अन्यत्र कहीँ भएका होलान्, ती हामीलाई जानकारी पनि नहोलान्। केपी शर्मा ओली चुप्प लाएर बस्नुभएको छ भन्ने त हामी अनुमान त गर्न सक्दैनौँ। उहाँहरूको बिचमा पनि केही संवादहरू त भएका होलान्। राजनीतिक नेताहरूको बिचमा संवाद सहकार्य हुने, छलफलहरू हुने कुरालाई हामीले अन्यथा ठान्न मिल्दैन, पर्दैन। अहिले पनि हामीले ठन्डा दिमागले सोच्यौँ भने विकल्पहरूमा छलफल गर्न सकिन्छ। विकल्पहरू अहिले पनि खुलै छन्। दोस्रो तहका नेताहरूले पनि यसमा अलिकति पहल गरे हुन्थ्यो जस्तो जनमत हामी पाउँछौँ पार्टीको तर्फबाट हेर्दाखेरि। यद्यपि अहिले जुन गम्भीर राजनीतिक र केही कानुनी प्रश्नहरू खडा भएका छन्, यसले केपी शर्मा ओलीसँग मिलेर जान सक्ने सम्भावना न्यून हुँदै गएको छ। उहाँले जुन प्रकारको अभिव्यक्ति दिने गर्नुभएको छ, प्रतिनिधि सभा पुनर्स्थापनालाई के अरे प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि पनि त्यो एउटा सामान्य कुरा हो। त्यो प्रतिनिधि सभा पुनर्स्थापना हुने भने मेरो लागि कुनै ठुलो कुरा होइन। सारा 3 करोड नेपाली जनताको भाग्य र भविष्य जोडिएको संविधानको अपव्याख्या हुँदै गरेको कुरालाई सर्वोच्च अदालतले सच्याएपछि पनि उहाँ त्यो कुरा स्वीकार्न तयार हुन्न कि मबाट गल्ती भयो, मैले गरेको यो कदमलाई सर्वोच्चले बेठिक साबित गरेपछि म बेठिक साबित भएँ भनेर अहिले पनि उहाँ मान्न तयार हुनुहुन्न। त्यसले गर्दा उहाँमा जुन प्रकारको दम्भ छ, अहम छ, घमण्ड छ, म नै राज्य हुँ भन्ने उहाँको जुन अवधारणा छ, त्यसले गर्दा पार्टी एक भएर जाने सम्भावनालाई नकार्छ। अहिले त्यसो भए सम्भावना पनि छैन, आधार चाहिँ छ, सम्भावना छैन। ठिक भन्नुभयो, आधार चाहिँ अहिले पनि छ। आधारहरू नभएको होइन। पार्टीको एउटै विधान छ, एउटै राजनीतिक प्रतिवेदन छ, राजनीतिक कार्यक्रमको नाम एउटै छ, एउटै नाम छ, एउटै चिन्ह छ। आधारहरू नभएका होइनन्। तर अहिलेको राजनीतिक वस्तुस्थिति हेर्नुभयो भने, अहिलेको राजनीतिक यथार्थ हेर्नुभयो भने सम्भावना चाहिँ म देखिरहेको छैन। तर सम्भावना बिनाको आधार पनि फेरि कहिलेकाहीँ त्यसको अर्थ रहँदैन होला। यस्तो कहिलेकाहीँ आधारहरू हुँदै पनि त्यसलाई सही ढङ्गले उपयोग गरिएन भने त्यसले परिणाम निकाल्छ भन्ने छैन। आधारहरू त हिजो पनि पार्टी नपुग्ने कैयौँ आधारहरू थिए नि। यी कानुनी जटिलता आउँछन्, यस्तो आउँछन् भने त सबैलाई थाहा थियो। हुँदै पनि जुन प्रकारको पार्टीमा एउटा विग्रह आयो, प्रधानमन्त्री जसरी कदम चाल्नुभयो, त्यसले त मुलुकलाई त एउटा अन्यलमा त लिएर गयो। प्रधानमन्त्रीलाई थाहा थिएन र क्याटेगोरिकल्ली लेखेको छ। एउटा 5 कक्षामा पढ्ने विद्यार्थीलाई त्यो हाम्रो संविधान लिएर पढेर तपाईँले सोध्नुभयो भने पनि यसमा त बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिसभा विघटनको कुनै पनि प्रावधान संविधानमा छैन भन्न सक्छ। एकातिर 64% मसँग प्रतिसभाको मत छ भन्नुहुन्छ, अर्कोतिर चाहिँ प्रतिसभा विघटन गर्नुहुन्छ भने दुईटा कुराको चाहिँ जुन संयोजन हुनुपर्छ नि,
त्यो संयोजनै भएन, सङ्गति मिल्नुपर्छ जुन त्यो सङ्गति नै मिलेन प्रधानमन्त्रीको कदम। त्यो उहाँलाई थाहा थियो, तर उहाँलाई के थियो भन्दाखेरि मैले जे गरेँ त्यो हुन्छ, मैले विगतमा जे गर्दै आएँ त्यो हुँदै गरेको छ, म यो मिलाउँछु भन्ने उहाँको जुन अवधारणा थियो त्यसले उहाँलाई बुमरेङ भयो यसचोटि। सहज परिस्थिति अथवा सामान्य रूपले देश अगाडि बढ्दा फरक कुरा हो, तर जब जब जटिलता आउँछ या सङ्कट आउँछ या केही अप्ठ्याराहरू आउँछन् नि राजनीतिक रूपमा या कानुनी रूपमा, यो देशमा कङ्ग्रेसको विकल्प चाहिँ रहेनछ होइन? भन्न त पाइयो सरजी होइन। अब अहिले परिस्थिति त्यस्तै छ, यो हाम्रो अयोग्यताले यो परिस्थिति आएको, यो स्वीकार्न मलाई कुनै गाह्रो छैन। जनताले नेपाल कम्युनिस्ट पार्टीको कम्युनिस्ट पार्टीको अयोग्यताले हो, किनभने गत निर्वाचनमा हामीले नेपाली काङ्ग्रेसलाई मुख्य तारो बनाएर चुनाव प्रचार गरेका थियौँ। काङ्ग्रेसले देश चलाउन सकेन, दुईचोटि बहुमत ल्यायो, एकचोटि 2/3 बहुमत ल्यायो, त्यो गर्दा पनि नेपाली काङ्ग्रेसले देश चलाउन सकेन। तीनैचोटि 5 वर्ष कार्यकाल प्रतिनिधि सभाको पुरा भएन। त्यसले गर्दा हामी देश चलाउँछौँ, हामीलाई बहुमत दिनुहोस्, स्थिरता दिनुहोस् भनेर हामी जनताको बिचमा गएका थियौँ। यद्यपि एउटै पार्टी थिएन, हामी 74 को चुनावमा जाँदा पनि दुईवटा फरक फरक चिन्हबाटै गएका थियौँ, तर हामी एउटै पार्टी बन्छौँ भन्ने घोषणाका साथ गठबन्धनको रूपमा गएका थियौँ र जनताले त्यो कुरा पत्याए। हामीले जनताको त्यो विश्वासलाई कायम राख्न सकेनौँ, यो वा त्यो कारणले, यो वा त्यो नेताको कारणले, जेसुकै भए पनि। त्यसले गर्दा आज नेपाली काङ्ग्रेसको तर्फबाट यस्तो भन्न पाउने मौका हामीले नै दिएका छौँ। त्यति बेला त अब शेरबहादुर देउवा कङ्ग्रेसका तर्फबाट अन्तिम प्रधानमन्त्री भन्ने अभिव्यक्ति पनि आएका थिए, तर अब मुख्यतः संसदीय व्यवस्था समीकरणबाट सङ्ख्यात्मक आधारमा चल्ने भए पनि फेरि राजनीतिको हिसाब किताब चाहिँ मिल्दो रहन्छ होइन? नमिलेको देखियो सरजी। किन भन्दाखेरि अब राजनीति त्यही भएर सम्भावनाको खेल हो भनिन्छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने भनाइ पनि सायद यसै कारणले आएको होला। 2 वर्ष अगाडिका 3 वर्ष अगाडिका अभिव्यक्तिहरू हेर्नुभयो भने तपाईँले आफै हामी आश्चर्यमा पर्ने परिस्थितिहरू भेटाउनुहुन्छ। तर ती राजनीतिक कुरा हुन्, राजनीतिमा यसलाई त्यति असहज रूपमा पनि किन लिँदैन भने जब परिस्थिति जसरी विकास हुन्छ त्यसरी दलहरू नेताहरूले आफूलाई अपडेट गर्नुपर्ने एउटा बाध्यता पनि रहन्छ। एउटा यस्तो परिस्थिति मुलुकमा उत्पन्न भयो, राजनीतिक दलहरूको बिचमा कुनै न कुनै जोसुकै होस् ती राजनीतिक दलहरूको बिचमा सहमति नभइकन अब मुलुक अगाडि बढ्न सक्ने स्थिति देखिएन। चाहे नेपाली कङ्ग्रेस र केपी ओलीको बिचमा होस्, चाहे नेपाली कङ्ग्रेस र नेकपाको हाम्रो पार्टीको बिचमा होस्, चाहे मधेसी दल र अरूको बिचमा होस्, यसले गर्दा यो सम्भावनाको खेल अब प्रतिसभाभित्र फर्केको छ सरजी। एउटा राम्रो कुरा के छ भने संविधान बाहिरबाट, सडकबाट अरू अवांछित ढङ्गले यस्ता हरकतहरू हुने हुँदा लोकतन्त्र खतरामा पर्छ, संविधान खतरामा पर्छ। संविधानले नै व्यवस्था गरेको परिधिभित्र प्रतिनिधि सभाभित्र यो विवाद भनौँ, संवाद भनौँ, सम्भावना भनौँ, यो भित्र फर्केको छ। आशा गरौँ हाम्रो सार्वभौम सत्ता सम्पन्न जनताको अधिकार प्रयोग गर्ने प्रतिनिधि सभाले देशलाई छिटै निकास दिन्छ। सर्वोच्च अदालतले नै यो चाहिँ संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक भनिसकेको छ। अब यसमा बहस गरिरहनु पर्ने जरुरी भएन होइन? तर संसद विघटन गर्दै गर्दा र अहिले संसद पुनर्स्थापना भइसकेपछि पनि प्रधानमन्त्री र उहाँको पक्षले जे कुरा भनिरहेको थियो नि, अब फेरि संसदमा खिचातानी, यहाँसम्म कि विगतको जस्तो सांसद किनबेच, 9 महिना अथवा केही समयको लागि यो प्रधानमन्त्री, केही समयको लागि त्यो प्रधानमन्त्री, सत्ता समीकरण परिवर्तन आदि हुन्छ, त्यो भएर विकल्प छैन, त्यो भएर विघटन गरिएको भनेर जुन पक्षले भन्दै आएको थियो नि, त्यो सङ्केत त देखा पर्यो होइन? अब त्यसको लागि मुख्य जिम्मेवार नै उहाँहरू हुनुहुन्छ। उहाँहरूले यो परिस्थिति लिएर आउनुभएको। आज पार्टीले उहाँलाई के भनेको थियो भन्दाखेरि तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनुहोस्, तपाईँले देशको नेतृत्व गर्नुहोस् भनेर जिम्मा दिएको थियो। आफूले त्यो जिम्मेवारी वहन गर्न नसकेपछि अरूको लागि पनि त्यो बाटो बन्द गरिदिनु बुद्धिमानी हुँदैन। उहाँले त काम गर्न दिएन पार्टीले भन्नुभएको छ। भन्न त त्यो कुरा पुष्टि हुनु पर्यो। उहाँको कुनै विधेयक फेल भएको छ प्रतिनिधि सभामा, सरकारको नीति कार्यक्रम असफल भएको छ, बजेट अस्वीकृत भएको छ, कुनै उहाँको विरुद्धमा प्रस्ताव पारित भएको छ, जहाँ आधिकारिक थलो हो त्यहाँ चाहिँ त्यो कुरा पुष्टि हुनुपर्छ, काम गर्न नदिएको हो। केही कुराहरू हामीले पार्टीभित्र विरोध गरेका थियौँ, जस्तो उहाँले गुठी विधेयक ल्याउनु भयो, हामीले त्यो कुरा मानेनौँ। उहाँले आम सञ्चार माध्यम नियन्त्रणका लागि विधेयक ल्याएर आउनुभयो, त्यो कुरा हामीले मानेनौँ। उहाँले विभिन्न विवादित व्यक्तिहरूलाई नियुक्त गर्नुभयो, त्यो कुराको हामीले पार्टीभित्र विरोध गर्यौँ। यस्ता केही कुराहरू पार्टीभित्र विरोध भएका थिए। त्यो मेरो विचारमा प्रधानमन्त्रीलाई असहयोग होइन, सहयोग थियो। त्यो सहयोगलाई उहाँले बुझ्न सक्नु भएन। उहाँले मेरो कारणले मात्रै सबै कुरा भएको हो, राम्रो राम्रो जति भएको छ मेरो कारणले, नराम्रो जति उहाँहरूको कारणले भएको छैन भन्ने उहाँले जुन सोच राख्नुभयो, त्यो सोचले आज उहाँलाई यो एउटा अतिमा पुर्याएको छ र अति गरेपछि खति हुन्छ भन्ने जुन हाम्रो नेपाली लोकोक्ति छ त्यो अहिले देखिएको छ। र म अर्को कुरा पनि भन्छु सरोजी, जति उचाइ प्राप्त गर्छ कुनै व्यक्तिले त्यो उचाइबाट तल खस्दाखेरि त्यति नै बढी
घाउचोट लाग्ने सम्भावना हुन्छ। प्रधानमन्त्री अहिले त्यो उचाइबाट खस्नु भएको छ। अब नेकपाको प्रचण्ड नेपाल समूहको प्राथमिकता अथवा विकल्पहरू के हुन् त्यो स्पष्ट बताइदिनुहोस् न। जस्तो अब नेताहरूबीच के छलफल भएको छ त्यो हामीलाई थाहा नहुन पनि सक्छ भनेर यहाँले भन्नुभयो, तर केन्द्रीय सदस्य एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, सूचना पक्कै पनि हुन्छन्। यही सरकार अथवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सच्याएर यही निरन्तरता जाने कि अथवा प्रचण्ड माधव समूहबाट कोही प्रधानमन्त्री बनेर केपी ओली समेतलाई लिएर अगाडि जाने कि अथवा कङ्ग्रेसलाई नेतृत्व सुम्पने कि अथवा के गर्ने? अब कसरी जान्छ? हामी अहिले छलफलमा छौँ, विभिन्न राजनीतिक दलहरूसँग छलफल कुराकानी चलिरहेको छ। पहिलो कुरा त प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिनुपर्छ। एउटा विधेयक यो सरकारको अब यो कुनै सम्भावना छैन। यो केपी ओलीसँग अहिले सँगै जाने, उहाँको सरकारलाई समर्थन गर्ने वा उहाँलाई प्रधानमन्त्री स्वीकारेर जाने यो किमार्थ सम्भव छैन। किनभने एउटा असंवैधानिक प्रमाणित भइसकेको व्यक्तिलाई देशको नेतृत्व गर्ने अधिकार रहँदैन। हामीले भनेको होइन, नेपालको संविधानको कानुनको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालतले केपी शर्मा ओली असंवैधानिक गैर कानुनी व्यक्ति हो भनेर चाहिँ फैसला गरेको छ। त्यस्तो व्यक्तिले सरकारको नेतृत्व गर्ने नैतिक दायित्व, राजनीतिक अधिकार केही पनि राख्दैन, गुमाउँछ। एउटा विधेयक असफल भयो भने प्रधानमन्त्रीले राजीनामा दिने, नीति कार्यक्रम फेल भयो भने प्रधानमन्त्रीले राजीनामा दिने चलन संसारमै छ। नेपालमै पनि 51 सालमा 50 सालमा गिरिजाप्रसाद कोइरालाले चाहिँ राजीनामा दिएको हामी देख्छौँ। यति हुँदै पनि केपी शर्मा ओली जसरी पदमा बस्नु भएको छ, अरूलाई पद लोलुप र आफूलाई पदको लागि कुनै चिन्ता नभएको जुन उहाँले बेला बेलामा गफ दिनुहुन्छ, त्यसको चाहिँ उहाँ आफैले खिल्ली उडाइरहनु भएको छ। नैतिकताको हिसाबले पनि उहाँले तुरुन्तै राजीनामा दिनु पर्थ्यो, 1 मिनट पनि पदमा बस्नुहुन्थ्यो। होइन, त्यसपछिका विकल्पमा उहाँ पनि एउटा खेलाडीको रूपमा सहभागी हुने अधिकार। राजीनामा नदिने त निर्णय नै आइसक्यो होइन? मलाई आश्चर्य लाग्छ। अब उहाँलाई चाहिँ यो लेभलको सल्लाह कसरी प्राप्त हुन्छ, यस प्रकारको दुस्साहस कसरी आउँछ र यो लेभलको निर्लज्जता कसरी अङ्गीकार गर्नुहुन्छ मैले बुझ्न सकेको छैन। एउटा प्रधानमन्त्री जसले प्रतिनिधि सभाको बिना कारण विघटनको सिफारिस गर्यो, सर्वोच्च अदालतले त्यसलाई असंवैधानिक फैसला गरिसक्यो, तर पनि त्यो हुँदा पनि ऊ चाहिँ पदमा बसिरहेको छ। सायद संसारमा यस्तो निर्लज्ज घटना अन्त पाइँदैन होला। जस्तो अब नेपाली कङ्ग्रेसभित्र पनि सरकारको नेतृत्व नगर्न चर्को दबाव त्यहाँ देखिन्छ। अब प्रचण्ड नेपाल समूह सरकार बनाउन अथवा संसदबाट बहुमत प्राप्त गर्न अवस्था अहिले नभएरै देउवासँग चाहिँ आग्रह गर्न पुगेको होला अवश्य पनि। भनेपछि त अब यो अहिलेको जति परिस्थिति छ यसको जिम्मेवारी त फेरि नेकपा प्रचण्ड नेपाल समूहमै देखिन्छ, तर फेरि अगाडि बढाउन सक्ने, त्यो काँधमा बोकेर अगाडि बढाउन सक्ने अवस्था चाहिँ देखिएन। हामी अगाडि बढाउँछौँ। मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, हामी छलफलमा छौँ, राजनीतिक दलहरूसँग संवादमा छौँ। हरेक राजनीतिक दलका आफ्ना योजनाहरू हुन्छन्, नीति रणनीतिहरू हुन्छन्, आफ्नो आन्तरिक शक्ति सन्तुलन हुन्छ। यी सबै कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। नेपाली कङ्ग्रेसले भर्खर छलफल प्रारम्भ गरेको छ। हाम्रो नेतृत्व र नेपाली कङ्ग्रेसको नेतृत्व बिचमा छलफल परामर्श भएको छ। साथै अरू राजनीतिक दलहरूसँग पनि हाम्रो छलफल प्रारम्भ भएको छ। आजै एकै दिनमा सबै कुरा निष्कर्षमा पुग्छन् भन्ने नठानौँ। उहाँहरूले आपसमा छलफल पनि गर्दै हुनुहुन्छ। कतिपय कानुनी र वैधानिक जटिलताले पनि उहाँहरूलाई निश्चिन्त हुनका लागि, सुनिश्चित हुनका लागि बाधा गरिरहेको हुनसक्छ। उहाँहरूले त्यो पनि चाहनु भएको होला। हामीले निर्वाचन आयोगलाई आग्रह गरेका छौँ, निर्वाचन आयोगले माग गरेका दस्तावेजहरू सबै निर्वाचन आयोगमा पेश पनि गरेका छौँ। हाम्रो 441 जनाको केन्द्रीय कमिटीलाई निर्वाचन आयोगले वैधानिकता दिएपछि, त्यसको अस्तित्व स्वीकारेपछि, त्यो नै निर्णायक कमिटी हो भन्ने कुरा स्वीकारेपछि त्यसका बैठकका निर्णयहरू अस्वीकार्य भन्ने हुँदैन। के कारणले निर्वाचन आयोगलाई अप्ठ्यारो परेको थियो, सर्वोच्च अदालतको यो फैसलापछि सायद निर्वाचन आयोगलाई पनि त्यो बाटो खुल्ला भन्ने अपेक्षा गरेका छौँ। यी कानुनी र राजनीतिक अडचनहरू हामी प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुनुभन्दा पहिला नै समाधान गरेर एउटा समग्र प्याकेजका साथ बैठकमा जान्छौँ। जस्तो कङ्ग्रेसले पनि र जसपाले पनि तपाईँहरूको पार्टीको अवस्था के हो, आधिकारिकता के हो भनेर प्रश्न गरेको छ नि। यो अन्यथा कुरा होइन, त्यो उहाँहरूले गर्नै पर्दैन। अहिले हामी स्वयंले त्यसका लागि सङ्घर्ष गरिरहेका छौँ। हामी स्वयंले भनिरहेका छौँ। तपाईँहरूले पनि यो हामीलाई यसरी बोलाउँदा पनि पछाडि फोर्को जोडेर यो समूह भन्नुपर्ने अवस्था छ। त्यसले गर्दा यो उहाँहरूले कुनै नयाँ कुरा भनेको होइन। उहाँहरू तपाईँहरूको पार्टीको अवस्था के हुन्छ, तपाईँहरूको आधिकारिकता के हुन्छ भन्ने कुरालाई उहाँहरूले इङ्गित गरेको मात्रै हो। त्यो त यथार्थ हो। फेरि अहिले त्यो त टुङ्गिएको छैन। निर्वाचन आयोगले के कारणले हो त्यो कुरा टुङ्ग्याउन चाहेको छैन। अब निर्वाचन आयोग भएन भने त्योभन्दा माथिका निकायहरूलाई पनि गुहार्नुपर्ने हुनसक्छ।
भनेपछि कङ्ग्रेसले यदि नेतृत्व गर्नको लागि ऊ आधिकारिक रूपमा अगाडि आयो भने नेतृत्व सम्पन्न तयार हो। हामी खुला छौँ, हामी छलफलका लागि खुला छौँ। हाम्रो तपाईँलाई थाहा छ हाम्रो एक्लै सङ्ख्या पुग्दैन, संसदीय दलको करिब गणित बाहिर आइ पनि सकेको छ। यस हिसाबले गर्दा पनि यदि त्यो परिस्थिति आयो भने राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ। जो प्रतिगमनको विपक्षमा रहेका दलहरू थिए, जो यो असंवैधानिक कदमको विपक्षमा रहेका दलहरू थिए, मुलुकको संविधान र प्रणाली बचाउनको लागि जो दलहरूले आवाज उठाएका थिए, ती दलहरू एक ठाउँमा आएर सरकार बनाउने वातावरण बन्छ। तर यो जनमत विरुद्ध भएन। जनमतलाई हामीले कसरी बुझ्ने? जनमत त 2074 को निर्वाचनमा एउटा पार्टीको पक्षमा आएको पनि होइन। मैले भने नि गठबन्धनको पक्षमा आएको हो। हामी दुईटा पार्टीको रूपमा दुईटा चिन्हबाट हामीले मत प्राप्त गरेका हौँ। तर अघि यहाँले भने जस्तै पार्टी एक गर्छौँ भनेरै भोट माग्नु भएको थियो नि त। त्यो हाम्रो राजनीतिक प्रतिबद्धता थियो, तर त्यो कानुनी र वैधानिक व्यवस्था थिएन। त्यही भएर हामीले दुईवटा अलग अलग चुनाव चिन्हमा चुनाव लडेर आएका हौँ। फेरि पनि म भन्छु हामीले त्यो बाचा गरेका थियौँ, हामीले एउटै पार्टी बनाएका थियौँ। त्यही आधारमा 76-1 अन्तर्गत बहुमतको सरकारका रूपमा हामीले सरकार गठन गरेका थियौँ र त्यसको सबैभन्दा ठुलो लाभकारी केपी शर्मा ओली र उहाँको गुट भएको थियो। अहिले देशभरि भएका नियुक्तिहरू राष्ट्रपतिदेखि तल वडासम्मका हेर्नुभयो भने उहाँहरूको एकल वर्चस्व जस्तो मानौ उहाँको गुटले नै यो निर्वाचन जितेको हो। उहाँले चाहिँ यो लाइसेन्स प्राप्त गर्नुभएको हो, पार्टी चाहिँ उहाँको नाममा रजिस्ट्रेसन पास गरेर अरू बाँकीले दिएको हो जस्तो गरेर उहाँले हालिमुहाली चलाइरहनु भएको छ। यति गर्दा पनि उहाँलाई यो पार्टीको जुन माया लागेन, यो पार्टीको एकताप्रति उहाँमा प्रतिबद्धता देखिएन र उहाँले अलिकति पनि पछाडि हट्ने, आफूले अलिकति पनि स्वीकार गर्ने आफ्नो कमजोरी जुन देखाउनु भएन। त्यसले गर्दा आजको जुन परिस्थिति आएको छ, अब यो कारणले गर्दा जनमत त यसै खण्डित भइसक्यो। जनमत के खण्डित भयो भन्दाखेरि उहाँले प्रतिनिधि सभाको विघटनको सिफारिस गर्दाखेरि कि यो जनमत यथावत थियो त, कि यो जनमतलाई चाहिँ मानेरै उहाँले गर्नुभएको थियो त? त्यो जनमतलाई त उहाँले नै अस्वीकार गरिसक्नुभयो। त्यसले गर्दा यो त पुनर्जीवित संसदमा अब विकल्पहरू खुला हुन्छन्। अब 13 दिनभित्र संसद बैठक बोलाउन भनेर सर्वोच्च अदालतले निर्देशन समेत दिएको छ। यहाँहरूले भने जस्तै प्रधानमन्त्रीले राजीनामा नदिने भन्ने किसिमको निर्णय नै आधिकारिक रूपमा आइसकेको छ। भनेपछि अब के हुन्छ? संसद बैठक आह्वान भइसकेपछि संसदले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। सरोजी, संसदले आफ्नो प्रक्रिया अगाडि बढाउँछ। संसदको नियमावली छ, संविधान छ, हाम्रा ऐनहरू छन्, त्यसअनुसार संसद अगाडि बढ्छ। अब हामीलाई विश्वास छ त्योभन्दा अगाडि नै प्रधानमन्त्रीले बचे खोजेको लाज जोगाउनु भए पनि राजीनामा दिएर प्रतिनिधि सभामा जानुहुनेछ। नभए कसरी मुख देखाउनु होला भन्ने जस्तो लाग्छ हामीलाई। जो संसदको उहाँले असामयिक हत्या गर्न कोसिस गर्नुभयो, त्यो बिना कारण प्रतिनिधि सभालाई दण्डित गर्ने जुन कोसिस गर्नुभयो, त्यही प्रधानमन्त्री फेरि प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभाभित्र जान त लाज लाग्नुपर्ने हो। राजनीति नैतिकता भएको व्यक्तिले यस्तो अवश्य पनि गर्दैन। तर पनि यदि उहाँ निर्लज्ज हुनुभयो भने संवैधानिक अरू कानुनी उपायहरू छन्। हामी संवैधानिक प्रक्रिया अवलम्बन गर्छौँ। पहिला नै हामीले अविश्वासको प्रस्ताव संसद सचिवालयमा दर्ता गरेका छौँ। परिमार्जित गरेर अहिलेको परिस्थिति अनुसार त्यसलाई अगाडि बढाउँछौँ र हामी उहाँलाई बिदा गर्छौँ। अविश्वासको प्रस्ताव पास गर्न पनि बहुमत चाहियो, त्यसको समीकरण चाहिँ के हो? हामी बनाउँछौँ। हामीले मैले तपाईँलाई अघि भने नि दलहरूसँग हामी छलफलमा छौँ। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी लगायतका दलहरूसँग हामी परामर्शमा छौँ। हामी आवश्यक सङ्ख्या सहित प्रतिनिधि सभामा उपस्थित हुन्छौँ। एकजना वरिष्ठ कम्युनिस्ट नेताले त हिजो मात्रै पनि के भन्नुभएको छ भने नेपाली काङ्ग्रेस र ओली समूह बीच समीकरण भएर सरकार अब अगाडि बढ्ने सम्भावना छ भनेर भन्नुभएको छ। लोकतान्त्रिक र प्रक्रियासङ्गत ढङ्गले आउने कुनै पनि प्रस्तावलाई वा प्रक्रियालाई हामीले अस्वीकार गर्न मिल्दैन। यदि नेपाली काङ्ग्रेसले त्यही निर्णय गर्यो, केपी शर्मा ओलीसँगै हामी गएर चाहिँ सरकार बनाउँछौँ भन्यो भने रोक्न सक्ने हाम्रो क्षमता पनि रहँदैन, हाम्रो त्यो दायित्व पनि होइन। हामीले भनेका के छौँ भने यो प्रतिगमनका विपक्षमा रहेका, यो असंवैधानिक कदमको विपक्षमा रहेका दलहरू एक ठाउँमा बसेर सरकार चलाउँ, यो संविधान जोगाउँ, प्रणाली जोगाउनमा हामी जसरी आफ्नो ठाउँबाट भए पनि एउटै आवाजमा थियौँ, त्यो अगाडि बढौँ भनेका छौँ। होइन केपी ओलीको त्यो असंवैधानिक कदम बेठीको भन्दा भन्दै, अलोकतान्त्रिक र अप्रजातान्त्रिकको भन्दा भन्दै पनि नेपाली काङ्ग्रेस केपी ओलीसँग सहकार्य गर्न जान्छ भने हामीलाई त्यसमा केही भन्नु छैन। हामी अहिले त्यो कल्पना गर्न चाहँदैनौँ। त्यस्तो होला जस्तो लाग्दैन। नेपाली काङ्ग्रेसका नेताहरूका अभिव्यक्ति सुन्दा, उहाँहरूका कुराकानी सुन्दा गर्दा र वार्ताको जुन अहिले छलफल चलिरहेको छ, यो हेर्दाखेरि त्यस्तो होला जस्तो मलाई लाग्दैन। तर एउटा राजनीतिक पार्टी हो, स्वतन्त्र पार्टी हो। कुनै पार्टीले आफ्नो निर्णय गर्छ भने हामीले त्यसलाई अन्यथा भन्न मिल्दैन। अब प्रधानमन्त्रीका विरुद्ध त अविश्वासको प्रस्तावको कुरा यहाँले गर्नुभयो। यो अहिले जुन घटनाक्रमहरू भयो त्यसमा आन्दोलनकै क्रममा पनि सडकबाटै राष्ट्रपति विरुद्ध पनि आवाजहरू उठेका थिए। राष्ट्रपति माथि चाहिँ अब अघिल्ला कदम के हुन्छ? राष्ट्रपतिले आफ्नो मर्यादा कायम राख्न सक्नु भएन, यो सत्य कुरा हो। एउटा घटना होइन, अनेक घटनाहरूमा उहाँ एउटा
केपी शर्मा ओलीको मामुली कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभयो। मुलुकको राष्ट्र प्रमुखको दायित्वबाट उहाँ विमुख हुनुभएको छ। तर पनि हामी यति बेला सरकारमा केन्द्रित छौँ। हामी अहिले राष्ट्रपतिको बारेमा केही सोचेका छैनौँ। व्यक्तिगत मतहरू हुन सक्छन्, मेरो पनि मत छ, अरूको पनि मत होला। तर अहिले हामी चाहिँ प्रधानमन्त्रीको कदमको कारण उत्पन्न यो परिस्थितिलाई हामी यसै गरी अगाडि बढाउन चाहन्छौँ। एकपटक चाहिँ महाभियोगका सन्दर्भहरू पनि आएका थिए नि, कुराहरू पनि उठेका छन्। यो अगाडि बढ्दैन उसो भए? अहिले बढ्दैन। अहिले हामीले सरकारको बारेमै हामी केन्द्रित भएका छौँ। हामी प्रतिनिधि सभाले नयाँ सरकार बनाउने कुरामै हाम्रो ध्यान केन्द्रित रहन्छ। यसले त खालि सत्ता नै केन्द्रमा रहेछ भन्ने प्रमाणित गर्दैन अथवा त्यस्तो किसिमको सन्देश दिन्छ? सर, यसमा लुकेको कुरा छैन। राजनीतिक दल हुने अनि सत्तामा मेरो रुचि छैन वा सरकार बनाउँदैन भन्ने यो मिल्दैन दुईटा कुरा। यो त चाहिँ कस्तो भन्दाखेरि मासु खान मन छ तर चाहिँ काटमार गर्नुहुन्न भने जस्तो कुरा हुन्छ यो। त्यसले गर्दा यसलाई खालि कसरी बुझ्ने, त्यो खेलको नियमभित्र छ कि छैन, संविधानको परिधिभित्र छ कि छैन, दिएको एउटा गिभन कन्टेक्स्टमा त्यो छ कि छैन भन्ने कुरा मात्रै हेर्नुपर्छ। राजनीतिक दलहरूले सरकार बनाउने वा हटाउने विषयमा राजनीतिक दल संलग्न भए भन्ने कुराले उनीहरूलाई गाली गर्ने होइन, त्यो खालि प्रक्रिया सम्मत हुन्छ कि हुँदैन त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ। ठिक छ, कुनै पनि घटनाक्रमलाई कानुनी रूपले हेर्ने, संवैधानिक रूपले हेर्ने, त्यो चाहिँ संविधान सम्मत छ कि या संविधानको विरुद्धमा छ कि भनेर हेर्ने या राजनीतिक नैतिकताका प्रश्नहरू त्यो दृष्टिकोणबाट हेर्ने एउटा पक्ष छँदैछ। तर विगतमा जसरी एउटै पार्टीभित्रका नेताहरू पनि एउटै चाहिँ संसदको कार्यकालमा पटक पटक प्रधानमन्त्री बने नि, त्यही पार्टीको नेताले चाहिँ प्रधानमन्त्रीका रूपबाट राजीनामा दिएको छ, फेरि त्यही पार्टीको अर्को नेता प्रधानमन्त्री बनेको छ। त्यो तत्कालीन अहिलेको सिङ्गो नेकपा भनौँ या तत्कालीन माओवादी र तत्कालीन एमाले भित्र दुवैतर्फ देखिएको हो। त्यो स्थितिबाट पार पाउँदै अब एउटा स्थायित्वको लागि भन्दै जसरी दुई पार्टी एक भएर आम मानिसहरूसँग अथवा जनतासँग भोट मागेर हामी स्थायित्व दिन्छौँ भनेर अगाडि बढेको अवस्था अहिले आएर अहिलेको अवस्था अब व्याख्या गरिरहनु पर्यो हैन? अब त्यो जिम्मेवारी चाहिँ जस्तो तपाईहरुको पक्षले पनि उठाउनु पर्छ कि पर्दैन? अब बन्ने सरकार चाहिँ फेरि आउने चुनावसम्म चाहिँ एउटै सरकार अगाडि बढ्छ अथवा एउटै प्रधानमन्त्रीले जो प्रधानमन्त्री बने पनि एउटै प्रधानमन्त्रीले चाहिँ अबको चुनाव गराउँछन् भन्ने त कुनै ग्यारेन्टी देखिन अहिलेको समीकरणमा हेर्दाखेरि। यस्तो छ, अब हामीले कुन दृष्टिले हेर्ने भन्ने पनि हुन्छ। हामीले अविश्वासको दृष्टिले हेर्यौँ भने अविश्वास पनि देख्न सक्छौँ। हामीले विश्वासको दृष्टिले हेर्यौँ भने हामी विश्वास पनि भेटाउन सक्छौँ। किन भन्दाखेरि अब करिब 2 वर्ष समय बाँकी छ। हाम्रो संविधानले नै सरकार बनेको 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन नमिल्ने व्यवस्था गरेको छ र हामी अब बन्ने सरकारलाई सुविधा छ। जस्तो कि पहिला 2 वर्षमा जुन सुविधा थियो अब बन्ने प्रधानमन्त्रीलाई 2 वर्षमा त्यो सुविधा छ। त्यसले पनि एउटा प्रोटेक्सन गर्छ जस्तो लाग्छ। साथसाथै हामी त 2 वर्ष होइन 1.5 वर्षमै जनतामा जानुपर्छ। यदि हामीले अहिले प्रधानमन्त्री बनायौँ फेरि 6 महिनामा 5 महिनामा परिवर्तन गर्न थाल्यौँ भने जनताले हामीलाई के भन्छन् भन्ने पनि एउटा राजनीतिक दललाई त डर हुन्छ नि। त्यसले गर्दा अब जुन बन्छ एउटा सहमतिका आधारमा जुन सरकार बन्छ यो सरकार नै बाँकी 2 वर्ष जानुपर्छ मेरो मान्यता। साथसाथै के पनि यहाँ नबोलौँ भने केपी ओली राजनीतिक स्थिरताको पक्षधर, अरू राजनीतिक अस्थिरताको पक्षधर होइन। उहाँले पनि त 3 वर्ष मात्रै एउटा सरकारको आयोग बनाएर बाँकी अवधिमा त जो भए पनि अर्को प्रधानमन्त्री आउने त व्यवस्था उहाँले गर्दै हुनुहुन्थ्यो नि त। त्यसले गर्दा यसको सुरुवातै केपी शर्मा ओलीबाट भएको छ। उहाँले जुन कदम चाल्नुभयो त्यसका कारणले देशमा राजनीतिक अस्थिरता आउँदैछ, त्यसका कारणले देशभित्र नयाँ सरकार बन्ने परिस्थिति निर्माण हुँदैछ। नभए त भदौ 26 गते बसेको पार्टीको स्थायी समितिको बैठकबाट त हामीले तपाईँ 5 वर्ष प्रधानमन्त्री चलाउनु पर्ने लेखेरै निर्णय गरेर दिएका छौँ नि त। अरू कुनै कुरामा उहाँलाई पार्टी चाहिँदैन थियो, अरू कुनै कुरा छलफल गर्नु पर्दैन थियो। उहाँलाई चाहिँ बाँकी अवधि चाहिँ दिने भने उहाँ तुरुन्तै बैठक बसाउन तयार भइहाल्नुहुन्थ्यो। त्यो खालको परिस्थितिबाट आज पार्टीलाई, देशलाई, प्रतिनिधि सभालाई जहाँ उहाँले ल्याइ पुर्याउनु भएको छ यसको हामीले नियति त भोग्नै पर्छ। अब यदि नेकपाले नै नेतृत्व गर्ने भयो भने चाहिँ माधव कुमार नेपाल नै होला हैन प्रधानमन्त्री? म अहिले व्यक्तिका रूपमा कसैलाई भन्न चाहन्न। मैले भने हामीसँग पर्याप्त मात्रामा नम्बर हुँदैन। यो गणितको खेल सुरु भइसकेपछि को व्यक्तिका नाममा सहमति हुन्छ, अरू राजनीतिक दलले को मान्छेलाई को नेतालाई चाहिँ सहज महसुस गर्छन्, को नेताले सबैलाई मिलाएर लैजान सक्छ, यी सबै आधारमा प्रधानमन्त्रीको उम्मेदवार चयन हुन्छ। त्यो नेकपाबाट पनि हुनसक्छ, नेपाली कांग्रेसबाट पनि हुनसक्छ, त्यो अरू कुनैबाट पनि हुनसक्छ। नेपालमा कम्युनिस्टहरूप्रति जुन आकर्षण देखिएको छ विगतदेखि नै, यो एउटा अब ब्रेक हुने बिन्दुमा आइपुग्यो जस्तो
महसुस गर्नुहुन्छ कि गर्नुहुन्छ? कम्युनिस्ट आन्दोलनको एउटा विद्यार्थीको हिसाबले मैले हेर्दाखेरि सरोजी हामीले विश्वमा केही नयाँ सन्देश दिएका थियौँ। म पार्टीको विदेश विभागको उपप्रमुख छु। कम्युनिस्ट पार्टीका कैयौँ अन्तर्राष्ट्रिय सभा सम्मेलनमा भाग लिने, बैठकहरू एटेन्ड गर्ने मौका मिल्ने गर्छ र हामीलाई बडो आशाका साथ, आश्चर्यका साथ र उत्सुकताका साथ हाम्रा संसारभरका मित्रहरूले हेर्दथे, सोध्दथे, बुझ्दथे, हामीसँग कुराकानी गर्दथे कि आज संसारभर कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको बेलामा तिमीले नेपालमा कसरी यो सम्भव गर्यौ, तिमीले चाहिँ कसरी काम गर्यौ भनेर हामीलाई सोध्थे र हामीले हाम्रो देशको विशिष्टता र यस देशमा विकसित कम्युनिस्ट आन्दोलनको चरित्रलाई संसारभर पुर्याउने कोसिस गरेका थियौँ। हामी दुई फरक फरक धारका कम्युनिस्ट पार्टीहरू पनि मिलेर जान सक्ने हामीले यसरी आधार तयार गऱ्यौँ। लोकतान्त्रिक गणतन्त्रले हामीलाई यहाँ ल्याइ पुर्यायो भनेर हामीले जसरी व्याख्या गरेका थियौँ, आज हामीलाई ठिक त्यसको उल्टो प्रश्नको उत्तर दिनुपर्ने भएको छ कि यति छिटै एकताको यति छोटो समयमा तिमीहरू कसरी अनेकतामा पुग्यौ, तिमीहरूको एकता सैद्धान्तिक वैचारिक आधारमा उभिएको रहेनछ, तिमीहरूको एकता साङ्गठनिक आधारमा उभिएको रहेनछ, तिमीहरू सत्ता स्वार्थको लागि मिलेका रहेछौ भन्ने प्रश्न त आज हाम्रो बिचमा आउँछ। र धेरै टाढा जानु पर्दैन। 2011 सम्म हाम्रै छिमेकी भारतको पश्चिम बङ्गालमा कम्युनिस्ट पार्टीको सरकार थियो। 33 वर्षभन्दा बढी 34 वर्ष करिब कम्युनिस्ट पार्टीले त्यहाँ चलायो, सरकार चलायो र 2019 को लोकसभा निर्वाचनमा आउँदाखेरि 42 सिटमा चुनाव लडेको कम्युनिस्ट पार्टीले 41 सिटमा जनमत गुमाउनु पर्यो। यो यथार्थ पनि हाम्रा सामु छ। त्यसले गर्दा कहिलेकाहीँ एउटा युवा पुस्ताको कार्यकर्ता हुनुको नाताले यो कम्युनिस्ट आन्दोलनमा सानैदेखि लागेर आफ्नो मात्र होइन देश र जनताको भविष्यको ऐना यसैमा देखिरहेको एउटा व्यक्तिको हिसाबले दुःख पनि लाग्छ कि हाम्रो नेताहरूले एउटा उचाइमा लिएर पार्टीलाई बचाउन सक्नु भएन जस्तो लाग्छ। फेरि पनि जतिसुकै कठोर भए पनि राजनीति भनेको राजनीति हो। राजनीतिमा मत मिल्न सक्छन्, नमिल्न सक्छन्, मिल्दा पनि हामीले एउटा दूरीका साथ मिल्न सक्छौँ, एउटा मान्यताका साथ मिल्न सक्छौँ, नमिल्दा पनि हामीले एउटा मान्यता र एउटा दूरीका साथ, एउटा संस्कारका साथ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। व्यक्तिगत गाली गलौज, आरोप प्रत्यारोप, अझ पार्टीका नामहरू नै बिगारेर भन्ने, नेताका नामहरू नै बिगारेर भन्नेदेखि मान्छेलाई चाहिँ जुन प्रकारको अभिव्यक्तिहरू बाहिर आइरहेका छन् मान्छेहरूबाट, त्यो चाहिँ व्यक्तिहरूमा मलाई मन परेको छैन। राजनीतिक कुरामा हामी आलोचना गर्न सक्छौँ, राजनीतिक ढङ्गले हामी एकअर्काका विषयहरूमा कुरा उठाउन सक्छौँ, मतान्तर भएपछि विषयहरू आउँछन्। तर त्यसलाई व्यक्तिगत झगडाको रूपमा भन्दा पनि मत मिलेन भने हामी अलग अलग जान सक्ने र कुनै पनि बिन्दुमा फेरि हाम्रा बिचमा कार्यगत एकता हुने, पार्टी एकता हुने सम्भावनाका ढोकाहरूलाई पनि हामीले खुलै राख्नुपर्छ। कतिपय चाहिँ विश्लेषकहरू या राजनीतिका जानकारहरू के पनि भन्छन् भने, कतिपय आलेखहरू मार्फत या कतिपय भनाइहरू मार्फत पनि के कुरा आइरहेको छ भने, जस्तो पुष्पकमल दाहाल प्रचण्ड जहाँ जहाँ हुनुहुन्छ त्यहाँ अलिकति विग्रह हुने या भइरहेको चिज भत्किने, यो त स्वाभाविक नै हो। जस्तो पातलो मसाल मोटो मसाल मिलेर एकता केन्द्र बन्ने, त्यो एकता केन्द्र पनि फेरि भत्किने। म यसमा यति मात्र भन्न चाहन्छु, हामीले राजनीतिक दल व्यवस्थापन गर्न सकेका छैनौँ नेपालमा। यो वा त्यो दल, कुनै पनि दल छैन मलाई देखाउनुहोस् जो चाहिँ फुट र विभाजनबाट नगुज्रिएको होस्। नेपाली काङ्ग्रेस 2007 सालभन्दा अगाडि स्थापना भएर 7 सालको क्रान्तिको नेतृत्व गरेको पार्टी हो। त्यो पार्टी कतिचोटि विग्रहको शिकार भयो। बीपी कोइराला र मातृका प्रसाद कोइरालाको विवाद हेर्नुहोस्, पछि आएर गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईको विवाद हेर्नुहोस्, पछि गिरिजाप्रसाद र शेरबहादुरको बिचमा विवाद आएर पार्टी नै विभाजन भएको इतिहास हेर्नुहोस्। तत्कालीन एमाले पनि विभाजन र एकताको प्रक्रियाबाटै अगाडि बढेको हो। तत्कालीन माओवादी केन्द्र, त्यसै गरी राप्रपा, तराई मधेस केन्द्रित पार्टी, सानोभन्दा सानो पार्टी, मैले अन्यथा केही भनेको होइन, नेकपा माले जस्तो पार्टी पनि 3 चोटि 4 चोटि फुटेको देखेका छौँ। मसाल सबै कम्युनिस्ट मात्र होइन, नेपालको कुनै पनि पार्टी त्यस्तो छैन जो चाहिँ नफुटेको होस्। मैले नाम लिएँ नि, राप्रपा, मधेसी दलहरू, नेपाली काङ्ग्रेस, त उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू पनि फुट विभाजन एकता यसको प्रक्रियाबाट गुज्रेर आउनुभएको छ। त्यसले मलाई कस्तो लाग्छ भने, नेपालमा हामी जति पनि राजनीतिक दलहरू छौँ, राजनीतिक कर्मीहरू छौँ, यो राजनीतिक व्यवस्थापनको पाटोमा हामी कमजोर छौँ। ठुल्ठुला दलहरू छन् संसारमा, लामो समय 100 वर्ष 150 वर्ष 50 वर्षदेखि सर्भाइभ गरिरहेका, शासन चलाइरहेका, त्यहाँ विभाजन आएको छैन। त्यहाँ आपसमा आएका मतान्तरहरूलाई व्यवस्थापन गर्ने एउटा प्रणालीको विकास भएको छ। सानोतिनो विभाजनहरू भारतीय काङ्ग्रेस आइमा पनि आएको देखिन्छ। इन्दिरा गान्धी सत्तामा हुँदाखेरि मोरारजी देसाईहरू निस्केको, निगाली गप्पाहरू निस्केको, उहाँहरूको त्यो पनि छ। तर मूल प्रवाहको रूपमा चाहिँ काङ्ग्रेस अहिले आफूलाई राख्दै आएको छ। भारतीय जनता पार्टी अहिले संसारकै सबभन्दा ठुलो पार्टीको रूपमा आफूलाई दाबी गर्छ सदस्यताको हिसाबले। त्यो पार्टी पनि त्यहाँभित्र थुप्रै मतान्तरहरू छन्। पहिलो पुस्ताका थुप्रै नेताहरू चाहिँ अपमानजनक ढङ्गले बाहिरिएको हामी देख्छौँ। मार्गदर्शक मण्डलमा लिएर थन्काइएको आवाजहरू पनि उठ्ने गर्छ। तर त्यो पार्टीले पनि आफूलाई म्यानेज गरेको छ।
रिपब्लिक पार्टी, डेमोक्रेट पार्टी अमेरिकाको अथवा चीनको कम्युनिस्ट पार्टी 100 वर्ष पूरा गर्दैछ। यो वर्ष चीनको कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष हो। चिनिया कमरेडहरू हामीसँग कुरा गर्दा गर्वका साथ भन्छन् थुप्रै विवाद आए, पार्टीमा सांस्कृतिक क्रान्तिको विषय आयो, पार्टीका महासचिवलाई चाहिँ कारबाही गर्ने, पार्टीबाट निकाल्ने स्थिति आयो, नजरबन्दमा राख्ने स्थिति आयो, तर चिनिया कम्युनिस्ट पार्टी विभाजन भएको छैन। अर्थात् राजनीतिक व्यवस्थापनको यो पाटोमा हामी नेपालका सबै राजनीतिक दलहरू चुकेका छौँ। यसमा अपवाद हो। राजनीतिक दलको व्यवस्थापन हुन सकेको छैन अथवा व्यवस्थित ढङ्गले अगाडि बढ्न सकेका छैनन् भन्नुको अर्थ नेता पनि जन्मिएका छैनन् हामी कहाँ। होइन, हामी कहाँ कस्तो भयो भन्दाखेरि एउटा सही निर्णय गर्ने या नेतृत्व गर्ने नेता भएको राजनीतिक दल मतभिन्नतालाई हामीले व्यवस्थित गर्न सकेनौँ, हामीले खेलको नियममा हिँड्न सकेनौँ। तपाईँसँग बहुमत छैन केन्द्रीय कमिटीको, तपाईँ बैठकै बोलाउनुहुन्न, तपाईँसँग संसदीय दलको बहुमत छैन, तपाईँ बैठकै बोलाउनुहुन्न भने त्यो बेलामा के उपाय हुन्छ? तपाईँ पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुभएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रणाली छैन यहाँ, तर कुनै नीतिगत निर्णय गर्दाखेरि पार्टीमा सल्लाह गर्नुहुन्न भने त्यो पार्टीको के काम त? त्यो पार्टीले सरकार चलाएको भनेको कहाँनिर प्रतिबिम्बित हुन्छ त? जब हामीले एउटा आउटलेट दिँदैनौँ नि, हामीले मतहरूलाई व्यवस्थापन गर्ने, त्यहाँभित्र सबैका मतहरू सुनिने एउटा प्रक्रिया सम्मत प्रणाली जब अपनाउन सक्दैनौँ, तब राजनीतिक दलहरूमा गन्जागोल सुरु हुन्छ। एउटा राजनीतिक दलमा निर्वाचन हुन्छ, हामीले नेकपा एमालेमा त्यो अभ्यास गरेका थियौँ कि महाधिवेशनमा जाने, महाधिवेशनमा कार्यकर्ताबाट निर्वाचित हुने, निर्वाचित भएको नेतृत्वलाई सघाउने, हामीले त्यो अभ्यास ल्याएर आयौँ। पहिला झलनाथ खनालले चुनाव जित्नुभयो, त्यसपछि केपी ओलीले चुनाव जित्नुभयो, हामीले मानेकै थियो नि त त्यो प्रणाली हुन्जेल। तब जब प्रणालीलाई भत्काउनुहुन्छ, तपाईँ सबै आफ्नो अनुकूल बनाउन चाहनुहुन्छ भने त्यो बेलामा त पार्टीमा असन्तुलन पैदा भइहाल्छ। त्यसले गर्दा नेपालका कम्युनिस्ट पार्टीहरू मात्र होइन, मैले अध्ययन गर्दैछु नेपालका समग्र राजनीतिक दलहरू जो 2007 सालभन्दा अगाडिदेखि आजसम्मका यो 70 वर्षको इतिहास हेर्दाखेरि यो राजनीतिक व्यवस्थापनको प्रणाली सङ्गत ढङ्गले अगाडि बढ्ने कुरामा हामी सबैमा कमजोरी देखिन्छ। अब फेरि केही समय कसैको पनि बहुमत आउँदैन र देश फेरि उही भुमरीमा अल्झिरहन्छ भनेर जुन विश्लेषण भइरहेको छ नि, अब फेरि पनि व्यवस्थित ढङ्गले अगाडि बढ्ने स्थिति म त्यो खतरा देख्छु। मलाई पनि त्यसको चिन्ता छ। किन भन्दा यो हामीले संविधान बनाउँदाखेरि एउटा कुरामा कति ध्यान पुर्याउँ थाहा छैन, जुन प्रकारको निर्वाचन प्रणाली हामीले अङ्गीकार गरेका छौँ यसले कुनै पनि दलको बहुमत नआउने कुरा बढी सङ्केत गर्छ। हामीले 60% प्रत्यक्ष निर्वाचित, 40% समानुपातिक प्रणाली व्यवस्थापन गरेका छौँ। हामीले सबै जाति, भाषा, क्षेत्र, वर्ग, लिङ्ग, समुदायको प्रतिनिधित्व होस् भनेर त्यो गरेका छौँ। यसले के हुन्छ भन्दाखेरि प्रत्यक्षमा कसैले बहुमत ल्यायो भने पनि समानुपातिकले त्यो बहुमतलाई कायम रहन दिँदैन समग्रतामा। जस्तो उदाहरणका लागि अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एमाले 80 सिट जित्यो, नेपाली काङ्ग्रेसले 22 सिट जित्यो। तर समानुपातिक भोट हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको 40, हाम्रो 41 सिट आएको, एक सिट मात्र बढी छ। यो प्रणालीले कुनै पनि दललाई बहुमत आउनबाट रोक्छ। मेरो त के राय छ भन्दाखेरि यदि संविधान संशोधनको प्रक्रिया सुरु भयो, बहस सुरु भयो भने हामीले यो प्रणालीलाई बदल्नुपर्छ। संसारभरका प्रतिनिधि सभाहरू जनताबाट प्रत्यक्ष निर्वाचित हुन्छन्। समानुपातिको प्रावधान खारेज गर्नु पर्दैन। समानुपातिको प्रावधान माथिल्लो सदनमा लैजानुपर्छ। त्यो पनि प्रतिनिधित्व हुनुपर्छ। देशका सबै जाति, भाषा, लिङ्ग, क्षेत्र, भूगोल सबैको चाहिँ प्रतिनिधित्व हुनुपर्छ। तर त्यसलाई माथिल्लो सदनमा राख्नुपर्छ। तल्लो सदनलाई प्रतिनिधि सभाबाट अहिले जुन व्यवस्था छ त्यो हटाउनुपर्छ र त्यसलाई राष्ट्रिय सभामा लैजानुपर्छ। राष्ट्रिय सभालाई समावेशी बनाउनुपर्छ। प्रतिनिधि सभालाई जनताले जसरी निर्वाचित गरेर पठाएर आउँछन् त्यसरी निर्वाचित भएर आउन दिनुपर्छ र त्यो चाहिँ प्राकृतिक हुन्छ। त्यसले एउटा कुनै पनि पार्टीको बहुमतको सरकार दिने सम्भावना बढी प्रबल हुन्छ। योभन्दा कुनै पार्टीलाई, नेतालाई फाइदा घाटा के हुन्छ मैले यो हेरेर भनिरहेको छैन। मैले थुप्रैचोटि लेखेको छु, बोलेको छु। 72 मा संविधान बनाउँदादेखि नै हाम्रो यो त्रुटि भएको छ। नेपाल जस्तो देशमा जहाँ राजनीतिक अस्थिरता यहाँको मुख्य समस्या हो भनेका छौँ, त्यहाँ चाहिँ बहुमतको सरकार बन्नै नसक्ने करिकरी स्थिति बनेको छ। अघिल्लोचोटि पनि हामीले तत्कालीन नेकपा एमाले 100 सिटमा उम्मेदवार उठाउँदा 80 सिटमा जितेका थियौँ, तर पनि हाम्रो एकल बहुमत आएन। जब यो अवस्थामा पनि कसैको बहुमत आउँदैन भने तपाईँ कल्पना गर्नुहोस् अब कुनै पार्टीले 80% जित्ने सम्भावना रहन्छ। यहाँ ठुलो पार्टी यसरी फुटेको छ, नेपाली काङ्ग्रेसको त्यो अवस्था छ, उसको भोट सेयरै त्यहाँभन्दा बढी बढ्न सकिरहेको छैन भनेपछि हामीले प्रणालीमा सुधार गर्नुपर्छ। यद्यपि यो अहिले कति सान्दर्भिक होला, के होला आफ्नो ठाउँमा छ, तर मेरो व्यक्तिगत विचार भन्नुहुन्छ भने हामीले यो प्रणालीमा सुधार गर्नुपर्छ। एक त अब हाम्रो प्रणाली नै कस्तो छ यहाँले बताइसक्नुभयो। अर्को अब कसैको बहुमत आयो भने पनि कहिले पनि नटिक्ने होइन। विगत
का बहुमतका सरकार हेर्ने यो विडम्बना अहिले पनि छ। यो विडम्बना छ। हामीले देख्यौँ विगतमा नेपाली कांग्रेसले 15 सालमा 2/3 बहुमत ल्यायो। बेग्लै कारणले त्यो प्रतिनिधि सभा चल्न सकेन, राजाले कु गरे। त्यसपछि 48 सालमा नेपाली कांग्रेसले बहुमत ल्याएर आयो, प्रतिनिधि सभाको कार्यकाल पुरा हुन पाएन। 51 सालको त प्रतिनिधि सभा नै हङ बन्यो, त्यहाँ विभिन्न खालका सरकारहरू बने। 56 सालमा नेपाली कांग्रेसले बहुमत ल्याएर आयो, 3 वर्षमा 3 जना प्रधानमन्त्री हुनुभयो। पहिला कृष्णप्रसाद भट्टराईको नाममा उहाँले भोट माग्नुभयो, 1 वर्षमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, त्यसको 1 वर्षमा उहाँले पनि राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। अहिले त्यो कुरा पुनरावृत्त हुँदैन कि भन्ने हामीलाई अपेक्षा थियो। केपी शर्मा ओलीले यो बहुमतलाई थ्याक्न सक्नु भएन, यो जिम्मेवारीलाई वहन गर्न सक्नु भएन र उहाँले पनि असमयमै प्रतिनिधि सभाको विघटनको सिफारिस गरेर देशलाई नयाँ अन्यलमा लिनुभयो र अहिले यो फेरि अर्को परिस्थिति निर्माण भयो। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेकपा प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य विष्णु रिजाल। पछिल्ला घटनाक्रमहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भ लिएर हामी आउँछौँ नै। नमस्कार।